गाइस इन्डियाको गोदावरी जान लाग्छ होइन। गोदावरी किन भन्दाखेरि त्यो साथीले एन्टरप्लेन छ त्यसको रिभ्यू बनाइदिउँ भनेर जान लाग्यो होइन। अब भनेर माइक जोड्नु पर्ने थियो, माइक जोड्न छिटो जाउँ भनेर जोड्नै भ्याएन क्या। त्यही भएर अब यसकै माइकबाट बोलिरहेको छु, साउन्ड क्वालिटी पनि कस्तो खालको ट्राई गरौँ। अहिले चाहिँ हामी ठ्याक्क गोर्खा निस्किन लाग्यो। अब गोर्खा निस्केर गोर्खाबाट साथदोबाटो हुँदै गोदावरी जान्छ हामी। म चाहिँ सिङ्गल छु, साथी दुईजना डबल आइरहेको छ। त्यो जानु चाहिँ त्यहाँ होला पक्कै नै। अस्ति भर्खर म लकडाउनमै जाँदा चाहिँ दिइरहेको थिएँ। गार्डन चाहिँ बन्द छ गोदावरीको। तर गार्डन बन्द भयो भने यता हुन्छ नि बाहिरतिर भए पनि रमाइलो छ नि त ठाउँ गोदावरी यसो घुम्नु जानलाई। लगभग दसैँ आउन लागिसक्यो। त्यही पनि लगभग अरू वर्षको भन्दा चाहिँ अलि भिडभाड बढी नै जस्तो लागिरहेको छ मलाई। अब किन यो झन् कोरोनाले गर्दा झन् शान्त हुनु पनि लगभग पहिलाको जस्तो अलिकति खाली भएको छैन। ए त्यताबाट पो गएको छ। मैले रिभ्यू गर्ने स्किम चाहिँ हो जान्छ। टाइम 2 बजी लागेको छ होइन। अनि अब साथदोबाटोबाट म 1 किलोमिटर नै रुखिँदै हुनुपर्छ। त्यसलाई यताको बाटो थाहा छैन सक्छ निस्किन्छु कहिले लाग्यो। आउँदैछ नि थाहा होला। गोदावरी जान लागि त्यहाँ साथदोबाटो चोकबाट नछिरिकन यहाँबाट यस्तो गयो भने सिधा निस्किन्छ क्या उतापट्टि। तल गइरहेछन्। अब त्यो यो चाहिँ स्विमिङ पुल हो है साथदोबाटोको। स्विमिङ पुल अब सबै थोक गएँ। मेन चाहिँ फेमस चाहिँ स्विमिङ पुलको लागि हो होइन। लगभग भ्यालीभित्र अब एउटा बालक भयो, एउटा यो भयो। यो नै साइडमा त यही नै ठुलो होला सायद। ठुल्ठुलो गेमहरू भयो भने नि यहीँबाट हुन्छ सधैँ। अनि अब चाहिँ हामी ठ्याक्क कहाँ भन्दाखेरि त्यो पुरै टर्न मार्नु परेन क्या। यो साथदोबाटो चोकबाट उ गर्नु छ, यता आइरहनु परेन। झन्डै लागेको यहाँ ठ्याक्क फेरि हात्तीवन भन्दा अलि माथि निस्किन्छौँ। त्यहाँबाट अब हात्तीवन हुँदै गोदावरी जान्छ। गोदावरी त सबैजना गइरहेकै होला होइन। भयो भने मैले यस्तो भिडियो बनाइदिउँ भनेर। त्यो ठाउँ चाहिँ खमलटार हुन्छ। सबै एग्रिकल्चरल उयोहरूको अफिसहरू छ क्या यो लाइनमा चाहिँ। सबै राष्ट्रिय अनुसन्धान प्रतिष्ठान त्यस्तो के अनेक छ क्या। यस एग्रिकल्चर सम्बन्धी केही गर्नु पऱ्यो भने चाहिँ नेपालभरिबाटै यहीँबाट आउने हो क्या। जस्तो भ्यूहरूको लागि यताउति अब प्लान्टदेखि एनिमलदेखि सबैलाई क्या ठुलो एरिया छ यिनीहरूको यहाँनिर होइन। अनि दामी छ त्यो। गभर्मेन्ट अफिसहरू त्यस्तो खतरा सर्भिस चाहिँ दिँदो रहेछ। तर रिसोर्सहरू चाहिँ सबै भइरहेको हुँदो रहेछ क्या त्यहाँ। रिसोर्सहरू मेन पावरहरू। अनि केही गर्नु पऱ्यो भने एग्रिकल्चर फिल्डको केही गर्नु पऱ्यो भने चाहिँ यहाँ आएर अनि बुझ्दाखेरि सबै इन्फर्मेसन पाइन्छ। ओके रिसेट गर्छु भनेर बिर्सिन्छ यारलाई। फेरि सुरुबाट भन्नुपर्छ। जिरोमा आयो। त्यो हाउसिङहरू बनाएको छ। त्यो चाहिँ एलए स्कुल है। एलए स्कुल यहाँ माथि चाहिँ सानो पार्क जस्तो छ है। यो कोलोनी भयो। कोलोनीको यतापट्टि त्यो राम्रो छ। यहाँनिर जस हुन्छ नि यो क्रिकको पार्क होइन। गएर यसो बस्नुलाई राम्रो छ। यहाँ माथि चियरहरू छ होइन। जाने गेट चाहिँ यतातिरबाट हो कतातिरबाट छ। राम्रो हुन्छ त्यहाँ यसो हुन्छ नि पिस नगरेर बस्नलाई। माथि सानो मन्दिर जस्तो छ, आश्रम जस्तो। अनि त्यहाँ इभिनिङ वाकहरू गर्न उहरू गर्न आइरहन्छ मान्छेहरू त्यहाँ। म पनि जान्छु। यहाँ यताबाट पनि 2-3 जानु मिल्छ। यो भर्याङबाट यहाँबाट पनि जानु मिल्यो। यो सब गोदावरी आउन लागेको छ। अनि अब गोदावरीसँग आउने टाइम छैन अथवा हुन्छ नि आउँदा आउँदै पानी पऱ्यो त्यस्तो केही भइदियो भने उहाँसँग के जानु भनेको भने त्यो सानो पार्कमा गएर 1-2 घन्टा बस्दा पनि रमाइलो हुन्छ क्या।
मिनी गोदावरीको फिल लाउँछ भन्दा हुन्छ। त्यस्तो खतरा त नहोला, तर भए पनि इट्स काइन्ड अफ फ्री पार्क होइन, खतरै हुन्छ क्या। सातोबाटोबाट 10 किलोमिटर छ। बाटो त बनाउँदै होला, यहाँको बाटो कहिले नबनाउने हो, कहिले आउँदा खनिरहेको हुन्छ, कहिले बढाइरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, त्यस्तै लास्ट स्लो चलाउने यार। हुन त नयाँ स्कुटर होइन, नयाँ पनि लाग्दै हो। फर्किँदाखेरि माइक पनि जोड्नु पर्ला होइन। मैले चाहिँ सेकेन्डमै माउन्ट नगरेको क्या, माइकको वाटरप्रुफ पनि हुँदैन, प्लस त्यही वाटरप्रुफ हुँदैन भनेर अहिले त्यो फोनबाट रेकर्ड गर्न खोजिरहेको। सडक निर्माण कार्य हुँदैछ अरे है। सडक त बन्यो भने हुन्छ नि, नेपालको बाटो हो, बन्न चिज मात्रै बनिरहन्छ, राम्रो चाहिँ कहिले हुँदैन फेरि। ल के भएको हेऱ्यो ए ओके सेम मेरो जस्तो बाइक रहेछ। लट पनि एउटै, टायर पनि चेन्ज जस्तै हालेर रहेछ, सेम सबै एउटै रहेछ। लास्ट टाइम लगिन्छ यार त्यहीले ठ्याक्क बिचमा यस्तो भयो भने चाहिँ एकदम खतरा हुन्छ यार, टायर चिप्लिहाल्ने क्या। यस्तो ल्याङ भयो नि त। पानी हाल्यो बर्खामा हिलो हिउँदमा धुलो, हाम्रो बाटो यस्तो छ। अब यहाँ अगाडिबाट उता गयो भने पानेश्वर पुग्छ, अनि यस्तो एरियामा छ अरू घरहरू पनि घुम्न मिल्ने ठाउँहरू के। अनि गोदावरी यो रिसोर्ट पनि यहाँ अगाडि हो, अगाडिबाट लेफ्ट लागेर जानुपर्छ। पोखराबारी पनि त्यतिर हो, नाच पोखरी भइहाल्यो, के छ अरू यता। अनि लेलेहरू भइहाल्यो। अनि यो अर्को साम्बा वाटरफल छ नि, त्यो पनि यतैबाट जाने हो, त्यो चाहिँ अलि टाढा पऱ्यो। अब यो मैले अघि भनेको ठाउँहरू चाहिँ नजिक अलिक पर्छ सबै। बेला यस्तो साइकलमा घुम्नु गएको थिएँ, कति रमाइलो हुन्छ। गोदावरीसम्म नै हिँड्छ साइकलमा, पुरा ग्रुप मिलेर होइन, सही हुन्छ। बाटो चाहिँ होस्ट नै भन्छु है म, ब्याड मात्रै हुनु चाहिँ होस्ट नै छ क्या। साउथ वेस्टर्न हाइट के यहाँ पनि कोलोनी छ, यस्तो खतरा कोलोनी छ। आउने बाटो चाहिँ यस्तो क्या, के मजा भयो त अब होइन। के मान्छे नेक्स्ट ल सक्यो है राम्रो बाटो। अब फेरि यहाँको स्थानीयवासीहरूलाई चाहिँ लास्ट दिक्क क्या, पानी हाल बस्छ होइन, अरू उपाय पनि त छैन नि। हामी लगभग आधी बाटो आइपुग्यो,
बाडेगाउँ भन्ने ठाउँ आइपुग्यो बाडेगाउँ पुलिस स्टेसन अहिले लगभग 2:30 बजे त बाटोमा जाम छ भनेपछि अफिस टाइममा त हुन्छ के होला हो हालत खराब हुन्छ त अफिस टाइममा त सियर यो बाटो लगभग 1 घन्टा लाग्ने छ भने 2 घन्टा लाग्ने हुन्छ होला बाटो अहिले त लगभग कोही खासै हुन्छ नि अफिसियल मान्छे त अहिले त ठक्कै हिँड्नु नपर्ने हो यतिखेर त यस्तो भिड छ अस्ति पनि स्टेजमा आएर यहाँ झन्डै लगाएको थिएँ त्यतिखेर अलिक म हाल्छु त्यहाँको गाडीले टर्न लिँदैन क्या अचानक आत्तो ब्रेक हानेको स्वार भित्रेर हुन्छ नि लाइक 1 मिली इन्चले गर्दा तल कुलोमा खसेन क्या थ्याङ्क गड त्यतिखेर हामी लिएर आइपुग्न लाग्यौँ ओके गोदावरीबाट फर्किनु पर्यो पार्कतिर चाहिँ गएन आज हामी उता गयो खाजा खायो अब घर फर्किनु पर्यो जाडो पनि हुँदो रहेछ यार थियो त अघि आउँदा त शीतल भएको थियो